रातपछि चाहिँ हाम्रो बद्री पङ्गेनी दाइलाई चाहिँ ओरेन्ज। उहाँ चाहिँ अलिकति किन भन्दाखेरि उहाँ यस्तो सस्पिसियस क्यारेक्टर हुनुहुन्छ कि त्यो सुन्तला जस्तो कि बाहिरबाट हेरो के हो एकदम कति सङ्गत गरेको 15-20 वर्ष भयो। हास्य नृत्य गीत पनि गाउँदैछौ, सप्तरङ्ग लिएर आउँदैछौ, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी। महानायक राजेश हमाल दाईदेखि लिएर सन्दीप छेत्री जी, हाम्रो एकदम प्रिय मित्र बद्री पङ्गेनीजी, अहिले एकदमै अहिलेको लेटेस्ट पछिल्लो समयमा चर्चामा रहनुभएका कलाकारहरू अस्मिता, उषा लगायत प्रिय दाई रामकृष्ण ढकाल दाई। सप्तरङ्ग भनेको इन्द्रेणीमा पनि 7 वटा रङ हुन्छ र सूर्यमा पनि 7 वटा रङ हुन्छ। छोरी चेलीहरू असुरक्षित नहुन् भनेर प्रहरीसँगै राखिएको छ। यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको बर्सात हुन सक्छ। तथापि हामी 7 प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ। यो बहिनीहरू त अरू बेला पनि फरकै हो, अहिले चाहिँ भन्नु पर्दैन। प्रदेशमा गएर त्यहाँका दर्शक श्रोतालाई मनोरञ्जन प्रदान गर्नुहुन्छ भन्ने बारेमा आज हामी यहाँ छौँ। र सबैभन्दा पहिला ग्रेस्मा ब्रोडकास्टिङ प्रेजेन्ट्स टिभीएस रेडर्स सप्तरङ्ग सिजन 3 मा यहाँ उपस्थित हुनुभएकोमा यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ ग्रेस्मा ब्रोडकास्टिङको तर्फबाट। र एकचोटि 7 जना हाम्रा सप्तरङ्ग ग्रेस्मा ब्रोडकास्टिङ र आफ्नो लागि पनि एकचोटि ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज हामी धेरै औपचारिकता छैन, किनभने आज यहाँको जिज्ञासालाई मेटाउनको लागि हामी यहाँ छौँ र त्यसको लागि नै आज हामीले पत्रकार सम्मेलन गरेका हौँ। सो having said that, हामीले केही कुराहरूलाई छोटो रूपमा औपचारिकतामा लिएर आएका छौँ। सबैभन्दा पहिलो र दोस्रो सिजनलाई निकै नै भव्य र सभ्य रूपमा सफल पार्नको लागि द म्यान बिहाइन्ड एभ्रिथिङ, लेडिज एन्ड जेन्टलमेन, ग्रेस्मा ब्रोडकास्टिङका चेयरम्यान एमडी समादरणीय गिरेन्द्र घिमिरेज्यूलाई डायसमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। गिरेन्द्र प्लिज कम फरवर्ड। यसै गरी हामीसँग हुनुहुन्छ र हामीले सिजन 1 र सिजन 2 बाट नै प्रहरी समुदाय साझेदारी अभियानलाई एउटा मूल मन्त्रको साथमा हामीले लिँदै अगाडि बढ्दै आइरहेका छौँ। पहिलो सिजन र दोस्रो सिजनमा पनि र यो सिजनमा पनि हामी त्यही मूल मन्त्रका साथमा अगाडि बढ्दैछौँ। प्रहरी समुदाय साझेदारी अभियानलाई अझ प्रखर रूपमा 7वटै प्रदेशमा हाम्रा सप्तरङ्गहरूबाट उद्घोष गर्नको लागि र त्यसलाई हौसला प्रदान गर्नको लागि हामी समक्ष हुनुहुन्छ समादरणीय व्यक्तित्व प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुँवरज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सर, थ्याङ्क यू सो मच। यसै गरी हाम्रो सप्तरङ्ग सिजन 2 मा र सप्तरङ्ग 3 मा पनि जसरी 2 मा हामीलाई एज अ टाइटल स्पोन्सर्सको रूपमा साथ दिएर टिभीएसले यो कार्यक्रमको गरिमालाई अझ माथि पुर्याएको थियो, त्यसै गरी नै यसपालि पनि यो पटक पनि टिभीएस रेडर जुन एउटा भर्खरै मार्केटमा नयाँ लन्च भएको उहाँको बाइक अगाडि हेर्न सक्नुहुन्छ, त्यसको साथमा हाम्रो एज अ टाइटल स्पोन्सरको रूपमा हुनुहुन्छ। र म यहाँ निम्त्याउन चाहन्छु हामीसँग हुनुहुन्छ समादरणीय व्यक्तित्व दीपक अग्रवालज्यू र उहाँ चाहिँ जगदम्बा मोटर्सलाई रिप्रेजेन्ट गर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो जनरल म्यानेजर दीपक सर, तपाईँ हामीसँग यहाँ हुनुहुन्छ भने कृपया यहाँनिर
अगाडि यो फ्लोरमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। दीपक सर अन द वे हुनुहुन्छ क्यारे प्रभुजी हो। र अब हामी अगाडि बढिरहेका छौँ र यहाँलाई पक्कै पनि धेरै कुरा थाहा पाइसक्नु भएको होला, तर कौतूहलता पनि छ होला। र हाम्रा सप्तरङ्ग द 7 स्टार्स लेडिज एन्ड जेन्टलमेन, जसले 7वटै प्रदेशमा त्यहाँका स्थानीय जति पनि उहाँका प्रशंसकहरू हुनुहुन्छ उहाँलाई सङ्गीतको माध्यमबाट एउटा सङ्गीत र सन्देशको माध्यमबाट उहाँलाई इन्टरटेन गराउनुहुन्छ। उहाँलाई निम्ताउन चाहन्छु सबैभन्दा पहिला निकै नै चर्चित कलाकार र मेरो अनन्य मित्र प्रमोद खरेलज्यू। प्रमोद सर प्लिज कम फरवर्ड। यसै गरी उहाँको नामले नै धेरै कुराहरू एकदमै राम्ररी भन्छ जस्तो लाग्छ मलाई। त्यो नामले नै नाम नै काफी छ उहाँको, निकै नै चर्चित हुनुहुन्छ। र मेरो बाल सखा सन्दीप छेत्रीज्यू, ताली बज्दै गर्नुहोस् हजुर। यसै गरी एउटा अर्को रङ्ग, 7वटा रङ्गको एउटा प्रमुख रङ्ग जसले लोकदोहोरीलाई अझ अगाडि बढाउने काम गर्दै आइरहनु भएको छ, आदरणीय बद्री पङ्गेनीज्यू। त्यसै गरी 7वटा रङ्गको एउटा अर्को रङ्ग र निकै नै सुरिलो आवाजकी धनी अस्मिता अधिकारी। र अहिले हामीसँग आउनको लागि बाँकी हुनु हाम्रो जुन यस सप्तरङ्गको एकजना प्रमुख रङ्ग महानायक आदरणीय राजेश हमाल काठमाडौँभन्दा बाहिर बझाङमा हुनुभएकोले गर्दाखेरि उहाँको उपस्थित आजको यो पत्रकार सम्मेलनमा हुन पाएन, तर उहाँले त्यहाँबाट नै यो पत्रकार सम्मेलनको लागि शुभकामना अर्पण गर्नुभएको छ। यसको साथसाथै अझ हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, तर त्योभन्दा पहिला हामीसँग एकजना अर्को चर्चित नाम जो चाहिँ सप्तरङ्गमा जोडिनु भएको छ र उहाँ हो राजा राजेन्द्र। यस राजा राजेन्द्र प्लिज कम फरवर्ड। यसै गरी हामीसँग हुनुहुन्छ अब अहिले हामी जहाँ पनि हेर्दाखेरि टिकटक एकदमै फेमस छ र टिकटकलाई पनि म स्वागत गर्न चाहन्छु सरजी। कलाकार साथी भाइ तथा र सम्पूर्ण पत्रकार मित्रहरू, एट फर्स्ट थ्याङ्क यू सो मच ग्रीष्मा ब्रोडकास्टिङलाई मलाई दोस्रोचोटि पनि यो यात्रामा समावेश गरिदिनु भएकोमा ग्रीष्मा एन्ड यसको एमडी गिरेन्द्रजीलाई धन्यवाद धेरै धेरै। र एउटा निकै हामी धेरै कमर्सियल प्रोग्रामहरूमा चाहिँ हिँडिरहेको हुन्छौँ, तर सोसियल अवेरनेस सँगसँगै 7 प्रदेशको एउटा कला संस्कृतिसहित एउटा पहिचान, एउटा इन्ट्रोडक्सन अथवा त्यसलाई झल्काउने हिसाबले हामी कलाकारलाई लिएर आयोजना गरेको यो कार्यक्रममा इन्क्लुड हुन पाउँदाखेरि म पनि धेरै नै ह्याप्पी छु। र निकै राम्रो किसिमले म्यानेजमेन्ट गरिएको थियो पहिलो सिजन नै, र हरेक ठाउँमा हामीले स्थानीय प्रशासन, स्थानीय व्यक्तित्वहरू र त्यहाँको कला संस्कृतिहरूलाई हामीले रिप्रेजेन्ट गर्दै विभिन्न ठाउँमा कार्यक्रम गर्न पाउँदाखेरि एक किसिमको फरक अनुभव भएको थियो। र लेट्स होप अब सिजन 2 पनि सक्सेसफुली सकेर फेरि 3 मा आइपुगेको छ र 3 मा पनि म जोडिएको छु र एकदमै राष्ट्रका एकदमै दिग्गज कलाकारहरूको साथमा यो यात्रा रहनेछ। महानायक राजेश हमाल दाईदेखि लिएर
सन्दीप छेत्रीजी, हाम्रो एकदम प्रिय मित्र बद्री बङ्गेनीजी, अहिले एकदमै अहिलेको लेटेस्ट पछिल्लो समयमा चर्चामा रहनुभएका कलाकारहरू अस्मिता, उषा लगायत प्रिय दाई रामकृष्ण ढकाल दाई लगायत राजेन्द्र भाइ सँगको एउटा ठुलो जम्बो टिम मिलन बहिनी, यो ठुलो जम्बो टिम नै रहनेछ। लेट्स होप यो कार्यक्रम पनि एकदमै उत्कृष्ट सफल रहनेछ। हामीले सकेसम्म चाहिँ राम्रो म्यासेज दिएर र राम्रो म्यासेज लिएर हरेक ठाउँबाट फर्किनेछौँ भन्ने आशा छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच प्रमोदजी। र हामीसँग मिडिया कोअर्डिनेटर म चाहिँ छोटोमा हास्य नृत्य गीत पनि गाउँदैछौँ, सप्तरङ्ग लिएर आउँदैछौँ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, हे मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। नमस्कार सबैलाई, सम्बोधन यथावत। र यो कार्यक्रममा जोडिन पाउँदाखेरि म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु, किनकि कार्यक्रममा धेरै कार्यक्रमहरूमा सहभागी हुने मौका मिल्यो जीवनमा, यो सङ्गीत यात्राको जीवनमा। तर यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको व्यवस्थापन चाहिँ अलिकति फरक लाग्यो मलाई। मैले सिजन 1, 2 पनि मैले हेर्ने अवसर पाएँ, बुझ्ने अवसर पाएँ। खास गरी हाम्रो आदरणीय वीरेन्द्र घिमिरेज्यू र उहाँको टिमप्रतिको जो उहाँहरूको जुन उद्देश्य छ, त्यो उद्देश्य हेर्दाखेरि चाहिँ यो कार्यक्रममा जोडिन पाउँदा चाहिँ असाध्यै खुसी महसुस मैले गरेको छु। र हामीले खास गरी स्वास्थ्य र समृद्धिको नारा लिएर हाम्रो 7 प्रदेशमा जाँदैछौँ र यसबाट यो कार्यक्रमको माध्यमबाट हामीले स्वास्थ्यको लागि, समृद्धिका लागि अब के गर्न सक्छौँ, गीत सङ्गीतको माध्यमबाट हाम्रो त्यो प्रयास रहनेछ। र यहाँ सँगसँगै हाम्रो समुदाय र प्रहरी नारासहित पनि हामी अगाडि बढ्दैछौँ। र आज वसन्त सरको अगाडि मैले चाहिँ त्यो गणतन्त्र आइसके पछाडिको राम्रा 10वटा कुराहरू भन् त भनेर कसैले सोध्यो भने त्यसमध्येमा एउटा मेरो चाहिँ उत्तर रहनेछ, त्यो भनेको नेपाल प्रहरीले नागरिकसँग गर्ने व्यवहार, बोल्ने शैली, त्यो चाहिँ धेरै परिवर्तन आएको छ। र यसका लागि म धन्यवाद दिन चाहन्छु वसन्त सरलाई। र सँगसँगै स्वास्थ्यका कुराहरू, मैले यो मास्क ल्याएको छु है, मैले यहाँ हामी स्वास्थ्यसँग पनि जोडिएका छौँ। र अहिले कोरोनाको अझै पनि हामी मुक्त हुन सकिरहेका छैनौँ। यो अवस्थामा नागरिकलाई कसरी चाहिँ सचेत गराउन सकिन्छ, कसरी सचेतना पहिला फैलाउन सकिन्छ भन्ने विषयमा पनि हामी त्यसतर्फ पनि रहनेछौँ। अब खुसी छु, एकदमै नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो प्रमोद खरेलज्यू, राजेश ताई आज अहिले यहाँ हुनुहुन्न, आदरणीय राजेश ताई, हाम्रो सन्दीप छेत्रीज्यू, राजेन्द्र पोखरेल, हाम्रो अस्मिता बहिनी लगायत सबै, हाम्रो उषा बहिनी, सबै टिमले पक्कै पनि राम्रो गर्ने प्रयास गर्नेछौँ। हामी गीत मात्रै गाउँदैनौँ, नाच्दैनौँ मात्रै, हँसाउँदैनौँ मात्रै, र केही सन्देश साथै प्रदेशमा त्यो सन्देशका रङहरू हामी छोडेर आउनेछौँ भन्ने मलाई विश्वास छ। र हामी अर्को एउटा पनि के हुनेछ भने कार्यक्रम भनेकै सप्तरङ्ग र बाइक भनेकै टिभीएस पनि हुनेछ जस्तो लागिरहेछ मलाई। थ्याङ्क यू सो मच। Thank you so much. For such a wonderful introduction. I don't feel that I deserve that. That is Dosti Nivais. He's a very good friend of mine. सबैलाई नमस्कार। कतिपय कार्यक्रमहरू चाहिँ गर्न खासै मन लागेको हुँदैन, तर गाडीको लोन सम्झिन्छ, ऋणहरू सम्झिन्छौँ, अनि गरिदिउँ त जस्तो लाग्छ। तर सप्तरङ्ग चाहिँ हामी सबैलाई, कलाकारहरूलाई चाहिँ छुट्ला कि जस्तो लाग्छ, नछुटे पनि हुन्थ्यो जस्तो लाग्छ। सो I feel so happy, privileged and honored that I am part of this beautiful event. जब यसको सुरुवात भयो ग्रेसमा ब्रोडकास्टिङबाट, वीरेन्द्र दाई जो मेरो अनन्य
दाई मित्र हुनुहुन्छ, उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमका टुरहरू गर्ने मौका पाएको छु। जब एउटा यो सोच आयो, यो सोच नै बडा अलग किसिमको। सोसाइटीमा दुई चिज चल्दो रहेछ, कि अलग हुनु पर्यो कि सबैभन्दा राम्रो हुनु पर्यो। यो कार्यक्रम चाहिँ सबैभन्दा अलग भएर सबैभन्दा राम्रो बनिदियो र हामीले 7वटा रङ्ग, जसले त्यो रङ्गहरूको जमातलाई कम्प्लिट पार्छ, त्यो कम्प्लिट रङ्ग समात्यौँ 7वटा प्रदेश। प्रत्येक प्रदेशसँग संलग्न भएका व्यक्तित्व र त्यति मात्र होइन, अघि बद्री सरले भनेको जस्तै, प्रमोद सरले भनेको जस्तै, हामीले गीत सङ्गीत हास्य यो मात्र मनोरञ्जन मात्र थिएन, त्यसमा एउटा सन्देश थियो। त्यो सन्देश बोकेर गयो। हामीले भनेका कुराहरू म चाहिँ आफूलाई कसरी डिफाइन गर्छु भन्दाखेरि कसैको अनुमति बिना नै उनीहरूको घरमा छिर्ने मान्छे जस्तो लाग्छ मलाई त आफू। त्यो भन्दामा फेरि पुलिसले नसमातोस्। त्यो भनेको चाहिँ हामी टिभीमा उहाँहरूको लिभिङ रुमसम्म ठ्याक्क उहाँले नआइदिए हुन्थ्यो भनेको बेलामा पनि आफ्नो टाइममा पक्कै पुगिहाल्ने मान्छे हो। र हामीले भनेका कुराहरूलाई अलिकति माइने राखिन्छ कि भन्ने हाम्रो विश्वास हो। र हामीले जसरी अघि बद्री सरले भन्नुभयो, हामी स्वास्थ्यको बारेमा कसरी स्वस्थ रहने, कसरी आफ्नो ख्याल राख्ने भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। त्यसकारण यो सप्तरङ्गसँग आबद्ध भएर यो कार्यक्रम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सप्तरङ्ग 1 एकदमै भव्य रह्यो, 2 झन् भव्य रह्यो। मेन भव्य चाहिँ वीरगन्जमा भएको थियो, किनकि म त्यहाँ थिएँ। अब तेस्रो चाहिँ पहिलो र दोस्रो भन्दा पनि भव्य हुन्छ, किन भन्दा म छु र साथमा राजा राजेन्द्र हुनुहुन्छ, अरू सबैजना हुनुहुन्छ। म चाहिँ ग्रीष्म ब्रोडकास्टिङ र यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। वी आर सो एक्साइटेड। र हाम्रो यात्राहरूको बारेमा तपाईँहरूलाई हामी खबर गर्छौँ नै। तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि अलिकति पोजिटिभ मेसेज जाने तरिकाले समाचार सम्प्रेषण गरिदिनु होला, होइन? एकदमै जरुरी छ त्यो। किन भन्दाखेरि तपाईँहरूको टाइटल चाहिँ एकदम घातक हुनसक्छ कहिलेकाहीँ, होइन? अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुनसक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, मिडिया कर्मीहरू हुनुहुन्छ। आई होप तपाईँहरूले पोजिटिभ मेसेज र पोजिटिभिटी फैलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले तपाईँहरूका टाइटल्सहरू, तपाईँको हेडिङ्सहरू यो कार्यक्रमलाई लिएर चाहिँ सकारात्मक हुन्छन्। किन भन्दाखेरि साँच्चीकै भनेको तपाईँहरूको हेडिङ हेरेरै तल कमेन्ट गर्ने मान्छेहरूको बौछार हुन्छ, तर त्यो कन्टेन्ट पढ्न हुँदैन मान्छेले, होइन? त्यसैले हाम्रो यो जुन एउटा भनौँ न कोरोना पश्चात हामी बल्ल तल अलिकति उठ्ने मौका आएको छ। यसलाई तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा र आशा छ। आई होप यु सपोर्ट अस इन अ फ्यान्टास्टिक वे। थ्याङ्क यू भेरी मच। र म नरेश दाईलाई पनि स्वागत गर्न चाहन्छु। म पहिलो कलाकार होला जसले होस्टलाई सल्लाहकार चाहिँ वेलकम गरिरहेको छ र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। थ्याङ्क यू सो मच सन्दीप। र अब हामी पोस्ट हेलो, थ्याङ्क यू दाई। सबै उपस्थित हुनुभएको सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा र मिडिया पर्सनहरूमा म स्मिता अधिकारीको नमस्ते। ग्रीष्म ब्रोडकास्टिङद्वारा आयोजित यस सप्तरङ्ग इभेन्टमा मलाई सम्झिनु हुने सम्पूर्ण टिमलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। सप्तरङ्ग आफैमा एउटा स्ट्याब्लिस्ड इभेन्ट पनि हो, जुन सिजन 1 र सिजन 2 आफैमा एउटा सभ्य र भव्यका साथ सम्पन्न भएको थियो। र सिजन 3 मा अहिले आएर आफू पनि यसरी समावेश हुन पाउँदाखेरि एकदमै ब्लेस्ड फिल गरिरहेको छु, भाग्यमानी फिल गरिरहेको छु म। सो यसको लागि चाहिँ सम्पूर्ण आयोजक टिम
ग्रिसमा ब्रोडकास्टिङ टिमलाई एकदम धेरै थ्याङ्क यू। र जुन उद्देश्य एउटा स्वास्थ्य र समृद्धिको एउटा उद्देश्य लिएर चाहिँ हामी सबै 7 प्रदेशमा गइरहेका छौँ। आई थिङ्क यो सिजन पनि सभ्य र भव्यका साथ नै सम्पन्न हुनेछ भन्ने हामी सबैजना आशावादी नै छौँ र एक्साइटेड पनि छु। मेरो त एउटा फर्स्ट एक्सपिरियन्स पनि हो र आई थिङ्क रमाइलो हुनेवाला छ जस्तो पनि लाग्छ र राम्रोसँग सम्पन्न पनि हुन्छ। सो या थ्याङ्क यू सो मच। किन भन्दाखेरि प्रत्येक सोचलाई साकार गर्नको निमित्त एउटा बजेट चाहिन्छ, एउटा कस्ट चाहिन्छ। तर हाम्रो अनुहारलाई, हाम्रो प्रस्तुतिमाथि, हाम्रो कलाकारितामाथि विश्वास गरिदिएको चाहिँ टिभीएस नेपाल टेलिकमलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महिन्द्रा फोर व्हिलर्सलाई पनि, किन भन्दाखेरि यो इट्स भेरी इम्पोर्टेन्ट। हामीले जतिकै राम्रो प्रस्तुति दिउँ वा जस्तै कलाकारिता देखाउने अपेक्षा राखौँ, त्यो चिजलाई आर्थिक रूपले जबसम्म टेवा पुग्दैन तबसम्म त्यो सम्भव हुँदैन। र दीपकलाई म पर्सनली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यति भनिसकेपछि उसले मलाई 2टा बाइक पनि दिन्छ भनेर पनि विश्वास गर्छु। राष्ट्रको प्रहरी, नेपाल टेलिकम राष्ट्रको सञ्चार र टिभीएस राष्ट्रको बाइक बन्न सकोस् शुभकामना छ। सप्तरङ्ग गृहेन्द्र सरको आयोजनामा यो अगाडि बढाएको छ। सप्तरङ्ग भनेको इन्द्रेणीमा पनि 7वटा रङ हुन्छ र सूर्यमा पनि 7वटा रङ हुन्छ। त्यो 7वटा रङ मिसिएपछि उज्यालो हुन्छ र यो सप्तरङ्गले पनि देशमा एउटा नयाँ उज्यालो ल्याउनेछ। यो वर्ष उत्साहको, उमङ्गको, कोभिडको कारणले थला परेको देशलाई चलायमान गराउने चाहिँ एउटा तरङ्ग ल्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यसको एउटा पार्ट बन्न त्यो पनि संयोगले म पनि आइपुगेको छु र म चाहिँ यो सप्तरङ्ग इन्द्रेणीको 7 रङको लास्टमा चाहिँ अल्ट्रा भोइलेट भन्ने हुन्छ, त्यो चाहिँ देखिँदैन। यो अहिले पोस्टरमा पनि त्यही हो। मेरो फोटो थियो तर अल्ट्रा भोइलेट कलरमा थियो। र सँगै अर्को चाहिँ विवेकजीले अघि भन्नुभएको थियो हामी 3जनाको आउँछ फोटो, पोस्टर छुट्टै डिजाइन हुँदैछ भने जस्तो भाग्यमानी म रहेछु, मेरो चाहिँ सिङ्गल पोस्टर आउनेवाला थियो। अथवा रामकृष्ण दाइको र मेरो एकै ठाउँमा आइपुग्न पनि सक्छ। समग्रमा यो सन्देशको साथमा देशलाई एउटा उत्साह, एउटा उमङ्गमा फर्काउने एउटा प्रयत्न हो। उषा बहिनीको पनि आउनु फेरि 3 पुग्ला जस्तो हुँदैन। उषा बहिनीको छुट्टै बनाइदिनुपर्छ। यता पनि 7 पुग्छ, 6 पुग्यो। एक थप्दा 7 हुन्छ। बद्री दाईलाई शुभकामना। र यो सप्तरङ्गमा जस्तो समुदाय प्रहरी, साझेदारी लगायत ब्रान्ड प्रवर्धन, चेतनाको स्फुरण, तरङ्ग नयाँ रूपमा ल्याउनको लागि र देशलाई फेरि एउटा चलायमान बनाउनको लागि र त्रास पछाडि हामी आशमा अगाडि बढ्नको लागि यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो यति राम्रो टिम, महानायक राजेश मालदाई पनि हुनुहुन्छ। संयोगले यो एउटा टिममा हामी सँगै छौँ र संयोगले उहाँसँग एउटा स्टेज पनि हामीले सँगै सेयर गर्न पाएका थियौँ एउटै प्रहसनमा राजेश दाईसँग। र यति ठुलो काम आँट्नु भएको छ। यो आँट्ने सम्पूर्ण महानुभावहरूलाई ग्रिसमा ब्रोडकास्टिङ, त्यसै गरी यसमा साथ दिनुहुने सम्पूर्ण उद्यमी व्यवसायीहरू, यहाँहरूको लागि पनि अर्थतन्त्र चलायमान भइदियो भने, जनताहरू डरबाट मुक्त भइदिए भने र डराएको जनताहरूलाई सुरक्षित महसुस गराइदिन सक्नुभयो भने र त्यसमाथि पनि आज हाम्रो यहाँ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ के छ भने सप्तरङ्गको यो प्रेस मिटमा पनि हाम्रा छोरी चेलीहरू असुरक्षित नहुन् भनेर प्रहरीसँगै राखिएको छ। सायद यो सङ्केतमा सरले बुझिदिनुहुनेछ र हामी पनि हाम्रो तर्फबाट र विशेष गरी अगाडि रहनुभएका केटा साथीहरू र बद्री दाईलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा चेलीबेटीहरू सुरक्षित बन्नको लागि हामी पुरुषहरू संयमित हुनु पर्दो रहेछ र समग्रमा सबै कुरा राम्रै राम्रो हुनेछ भन्ने आशको साथमा म यति नै भन्छु। बाँकी कुराहरू हाम्रो यात्रामा अगाडि बढ्नेछौँ र हाम्रो सन्दीप छेत्री अगाडि हुनुहुन्छ र मलाई विश्वास छ यसपटक सप्तरङ्ग सबैभन्दा राम्रो जनकपुर र वीरगन्जमा हुनेछ।
जनकपुर र पोखरा, किनभने त्यहाँ उहाँ हुनुहुन्छ। बाँकी जे हो त्यो भनिरहनु पर्दैन, नहुने चिजलाई भनिरहनु पर्छ। र यहाँहरू सबैलाई यो साथको लागि धन्यवाद। थ्याङ्क यू सो मच राजेन्द्रज्यू। अब यो प्रेस मिट जानकारी यहाँले पाइसक्नु भएको छ। हामीले यहाँ प्रेस विज्ञप्ति पनि दिएका छौँ, त्यो पनि लिनु होला। हामीले सो योपालिको एक्सपेक्टेसन के छ दाइ? We don't expect anything. We seriously believe that we deserve the best. अब नेपालका चर्चित विश्वसनीय कलाकारहरूको जरुरत भएको छ, त्यसकारण दर्शक पनि त्यही मनस्थितिले आउनुहुन्छ भन्ने कुरामा विश्वास छ। र राम्रो कलाकारहरूको राम्रो प्रस्तुति रहनेछ र यो राम्रो प्रस्तुति हेर्नको निम्ति सबै ललायत हुनेछ र पहिलाको जस्तै यो कार्यक्रम सबै भव्य हुनेछ भन्ने कुरामा हामी विश्वास छौँ। भेरी मच कन्फिडेन्ट। अब दाइले अझै आह्वान गर्नुभयो भने धेरै दर्शकहरू सायद अब यो हाम्रो कार्यक्रम हेरेरै आउन सक्नुहुन्छ, प्रेस मिट हेरेरै त्यहाँ स्थलमा पनि आउन सक्नुहुन्छ। दाइले थोरै केही भनिदिउँ न, क्यामेरा हेरेरै हाम्रो दर्शकहरूलाई चाहिँ। धेरै क्यामेरा छ, कुन चाहिँ क्यामेरा हेर्ने भन्ने भयो। सिधा हेर्दाखेरि म चाहिँ त्यही भन्छु, हामी अघि राजा राजेन्द्रले भने जस्तै हरेक रङ्ग बनिसकेपछि मात्र उज्यालो हुन्छ। हामी सङ्गीतको उज्यालो, हाँस्यको उज्यालो, जीवनको उज्यालो लिएर आउँदैछौँ तपाईँहरूको माझमा। सो प्लिज आउनु होला, हामी सँगै रमाउँ। किन भन्दाखेरि मनमा कता कता डर, कता कता त्रास लिएर बसिरहेको थियो। अब त्यो त्रासलाई जित्ने बेला आएको छ, त्यो डरलाई जित्ने बेला आएको छ, तर सचेत र सजग भएर जित्ने बेला आएको छ। सो हामी सबैजना आउँ, सचेत रहौँ, सजग हौँ, रमाइलो गरौँ, जीवन बाँचौँ। यहाँ हामीसँग जीवन बाँच्ने गीतहरू पनि रहनेछन्, सँगै नाच्ने गीतहरू पनि रहनेछन्। सँगै नाचौँला, सँगै रमाउँला। अघि आकाशले भने जस्तै कि तपाईँसँग ढुलीमा कतै बद्री सरलाई अलिकति कता कता कम सुन्ने हो कि वा लुम्बिनीमा मलाई कम सुन्ने हो कि भन्ने जुन आशंका छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राम्रो चिज सबैलाई राम्रो लाग्छ होइन। त्यसकारण बद्री सर वा हामीसँग संलग्न भएका सम्पूर्ण मानिसहरू एउटा राम्रो नियत र राम्रो कर्म गरेर यहाँसम्म पुग्नु भएको हो। त्यसकारण उहाँको राम्रोपनले सबैको राम्रो मनलाई छुन्छ नै। र हामी एकअर्कासँग बाचा गर्छौँ कि हामी कसैलाई केही चिजको कमी महसुस हुन दिँदैनौँ र त्यो महसुस चाहिँ हामीले दर्शकलाई पनि भनेका हौँ। मनोरञ्जनको सम्पूर्ण डोज हामी दिन्छौँ र अनुपले माइक समातिसकेको छ। थ्याङ्क यू भेरी मच। नआए पनि सुनिरहेको छु ए समय कस्तो बदलिँदो रहेछ क्या। हिजो अस्तिसम्म नर्मल मान्छे आज बाँधेर आउनु भएको छ हात होइन। चाँडै निको हुनु होला। तर पनि एउटा अपेक्षा चाहिँ के छ भने पछिल्लो टाइम तपाईँका जति पनि अन्तर्वार्ताहरू आएका छन् नि, एउटा मोटिभेसनल अन्तर्वार्ताहरू एउटा स्पिरिचुअल टाइपबाट आएको छ क्या। अब सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने, यसबाट पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ। तपाईँको तयारी के छ? हँसाउनुहुन्छ या मोटिभेसनल वेमा तपाईँ अब अगाडि बढ्नुहुन्छ? के छ स्टेजमा तपाईँको प्रस्तुति अब के रहने वाला छ? मेरो सिम्पल कुरा छ, मेरो भगवान्सँग प्रार्थना त्यही रहन्छ। आध्यात्मिक आउने भयो भगवान्सँग त्यही प्रार्थना रहन्छ कि हे भगवान्, मेरो मुखबाट जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्। जेले हुन्छ मन छोस्, जेले हुन्छ मन जितोस्, त्यही मन जित्ने र मन छुने बोली निक्लियोस्। अब त्यो कुन रूपमा उहाँहरूले स्वीकार गर्नुहुन्छ, तर म चाहिँ मेरो प्रयास त्यही रहन्छ, मन जित्ने र मन छुने होस्। थ्याङ्क यू भेरी मच। यसमा थोरै मैले दाइले पनि जोडिहाल्छु। जस्तै फेरि मैले एउटा लास्ट क्वेसन, राजा राजेन्द्र पनि त छ त यहाँ। मैले लास्ट क्वेसन जोड्न खोजेको चाहिँ जस्तै हामीले 7 प्रदेशमा गर्ने भनेको छौँ। यो जुन कन्सर्ट त मेन भइहाल्यो, तर त्यसको बिचमा जुन यात्रा हुन्छ नि, त्यो यात्रा चाहिँ साह्रै मजेदार हुन्छ भनेर हामीले किस्साहरू सुनेका छौँ। बद्रीदा हुनुहुन्छ, बद्रीदा यति कहानी सुनाउनुहुन्छ, यति कुराहरू सुनाउनुहुन्छ कि त्यो गाडीमा पनि शान्त हुँदैन भनेर मैले थोरै त्यो दाइसँग एक्सपिरियन्स। यात्रा चाहिँ कस्तो हुन्छ दाइ, त्यो थोरै यति रमाइलो कुनै पल छ भने? अब यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी जति दिन सँगै बसौँ, नयाँ जानु लाग्दो मान्छेहरूलाई आई वुड लाइक टु सेयर माई एक्सपिरियन्स।
म चाहिँ एकदमै चकचके मान्छे हो होइन। अब त्यो हातको हावा पनि थाहा होला होइन, यो चकचकै कारणले हो। एकदमै चकचके मतलब हामी वी स्टे लाइक अ फ्यामिली देयर, एकदमै परिवार जस्तै बस्छौँ। र 7 दिन 7वटा प्रदेशमा सँगै घुम्दाखेरि चाहिँ यसले कति खान्छ र कति सबै थाहा हुन्छ होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ सुन्न चाहन्छु मलाई चाहिँ म 12:15 बजीतिर 12:30 बजीतिर विवेक खतिवडाको कोठामा गएँ। ढोल भनेको त्यहाँ ढोल खोल्यो अनि आनन्दले सुतिरहेको रहेछ क्या, त्यो मजाले सुतिरहेको। मलाई त्यसले सुतिरहेको देख्नै सकिनँ मैले। अनि मैले त्यसको 2-3वटा ब्यागमा लुगाफाटा थिएँ अनि सबै लुगाफाटा निकालेर कोठाभरि छ भने ल मिलाएर बस अलिक आफू गएँ। त्यसपछि म सुतेँ, त्यो जाग्यो होइन। यस्तो इन्सिडेन्टहरू भइरहन्छ। अनि हामीलाई यात्रा तय गरेको पनि थाहा हुँदैन, किन भन्दाखेरि कष्टकर हुँदैन होइन। हामीलाई चाहिँ एकदमै दिमागमा एक किसिमको प्रेसर हुन्छ नि, त्यहाँ पुग्ने अब त्यहाँ पुग्ने ल्याउन के गर्ने कसो गर्ने नै हुँदैन। अर्गनाइजरहरूले यस्तो तरिकाले सहज तरिकाले लग्नुहुन्छ कि वी ट्राभल विथ अ भेरी कम्फर्ट। सो इट्स अ भेरी वन्डरफुल एक्सपिरियन्स। थ्याङ्क यू सदीप भाइ। अब राजा राजेन्द्रको बालो मनको राजा भनेर भनिन्छ होला, नयाँ जोडिने भएको छ होइन, 2 सेकेन्ड थोरै इन्कम्प्लिट देखिन सक्छ। त्यसैले राजा भाइ के छ सप्तरङ्ग 3लाई लिएर, अब सप्तरङ्ग 1-2 तपाईँले अलिअलि हेर्नु भएको होला, महसुस गर्नुभएको होला। सप्तरङ्ग 3लाई लिएर एक्सपेक्टेसन कस्तो छ? त्यसमाथि सन्दीप दाइ पनि साथमा हुनुहुन्छ, यो रङहरू नै हुनुहुन्छ, एक्सपेक्टेसन के छ तपाईँको? मेरो त्यति धेरै म एक्सपेक्टेसन राख्ने मान्छे होइन, म धेरै आश गर्ने मान्छे होइन, सामान्यतया काम गर्ने मान्छे हो। एक खालको प्रेसर त भइहाल्छ, किनभने यसो हेर्दाखेरि राजेश दाई हुनुहुन्छ होइन, राजेश दाई पनि रहनु भएको सो, प्रमोद खरेल, त्यसै गरेर अनिल सिंह पनि हुनुहुन्छ, रामकृष्ण ढकाल, बद्री दाई, अब यता अस्मितालाई बिर्सिन मिल्दैन, असाध्यै मिठो आवाज, मिलन अमात्य उर्फ मिलन नेवा पनि हुनुहुन्छ। सबै हुँदाखेरि त्यसमाथि 3-3जना त उद्घोषकै हुनुहुँदो रहेछ। कहिलेकाहीँ एउटै उद्घोषक धेर भयो जस्तो लाग्छ हामी जस्तो परिदियो भनेपछि त्यति धेरै म एक्साइटेड पनि छैन। तर जे गर्नुपर्ने हो त्यो राम्रोसँग गर्ने प्रयत्न रहन्छ। अब आज राजेश दाइ प्रेस मिटमा छुट्नु भयो, तर राजेश दाइको आवाज नछुटोस् भन्ने हिसाबले दाइले एक लाइन चाहिँ तपाईँहरू कार्यक्रम हेर्न आइदिनु होला भन्ने हिसाबमा दाइको जुन क्यारिकेचर छ, यो रिक्वेस्ट मेरो, अब यो एकदमै रिक्वेस्ट अब नगरे पनि हुन्थ्यो, तर साथीहरूले अलिकति बढी नै आश गर्नु भएको छ कि जस्तो मलाई लाग्छ। यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलिक बिगारेर हालिदियो भने गालीको वर्षा हुन सक्छ। तथापि हामी 7 प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ, यो बहिनीहरू त अरू बेला पनि भनेकै हो, अहिले चाहिँ भन्नु पर्दैन। प्रमोद भाइ जस्तो भाइ, अनिल भाइ, रामकृष्ण भाइहरू सबै भाइहरूको साथमा आउँदाखेरि मलाई एउटा अभिभावकत्वकै लिएर आउँदाखेरि दर्शकहरू आउनुहुन्छ, जनाउनु पर्दैन, प्रहरी पनि हाम्रो साथमा हुन्छ, साथी भने साथी, दाजुभाइ भने दाजुभाइ, सबै हिसाबमा आउँदाखेरि तर सबैजनाले नमस्कार होइन नमस्ते गर्नुहोला भन्नु पनि चाहन्छु। उहाँलाई चाहिँ जोड्दा ताली दिनुहोस्। तर सिरियसली राजा राजेन्द्रले भने जस्तो चाहिँ जस्तो प्रेसर हुन्छ भनेर त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन। मलाई के लाग्छ भने मलाई चाहिँ प्रेसर छैन सिरियसली। किन थाहा छ? किन भन्दाखेरि त्यो क्रिकेटमा क्या टिम राम्रो भएपछि आफ्नो रन हान्नै पर्दैन, त्यसै जितिन्छ कि। त्यही भएर मलाई चाहिँ क्या ढुक्क भएर बद्री पोकेर राखेको छ उहाँलाई, म केही नगरे पनि राम्रो हुन्छ। मैले अघि एउटा कुरा छुट्याएको छु। अब मैले साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो बहिनीहरूलाई पनि मिल्छ त्यो यात्रामा। अब हामीले गीत गाउने, नाच्ने, हाँस्यव्यङ्ग्य गर्ने हाम्रो कार्यक्रमको मेन उद्देश्य त सधैँ छ। त्यो बाहेक पनि मेरो ब्यागमा चाहिँ 4वटा सुज हुन्छ, ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। 4वटा सुज भनेको एउटा अब दौरा सुरुवाल मन पऱ्यो, अर्को एउटा क्याजुअल भइहाल्यो, अर्को एउटा फुटसलको, एउटा फुटबलको सुज हुन्छ र ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। त्यसले पनि हाम्रो यात्रा रमाइलो गराउँछ। त्यस कारण अब 7 प्रदेशमा अब कहाँ कहाँ यो फुटसल छ होइन, ब्याडमिन्टन कोर्ट छ,
त्यो चाहिँ मैले स्वास्थ्य गरिराखेको छु अहिले चाहिँ, त्यसले पनि हामीलाई रमाइलो गराउँछ। तर म आशा चाहिँ छिटो लिएको होस्। सन्दीप दाई, हजुर मेरो नाम चाहिँ गोपी कृष्ण, आर्टिस्ट खबरबाट पहिचानको सवाल छ। एकदम जरुरी छ नि। तपाईँ अन द स्पोट कमेडी निकाल्ने मान्छे धेरै स्क्रिप्टमा हामी देख्दैनौँ कहीँ पनि होइन। अहिले राजेश हमालको कुरा आइरहेको थियो। राजेश हमालले तपाईँहरू चाहिँ कोही गीत गाउने, कोही नाच्ने, कोही कमेडी प्रस्तुति, राजेश हमालको ठ्याक्कै यही भन्ने हुँदैन। राजेश हमाल अगाडि उपाइदिने, अनि तपाईँहरू चाहिँ जस्तो अब सन्दीप दाईको कुरा चाहिँ म इठोरी पनि देखेको थिएँ पहिला, अरू अथवा हामी सिन्धुपाल्चोकसँगै पनि गएको थियौँ दाइसँग। अनि त्यतिखेर चाहिँ के लाग्छ, राजेश हमालको चाहिँ राजेश हमाललाई उपाइदिने, अब आयोजकले पैसा तिर्ने, तपाईँहरू चाहिँ पछाडि बसेर राजेश हमाललाई उडाइदिरहने, अनि त्यसरी चाहिँ मजा हुने हो। एउटा कुरा कस्तो भन्दाखेरि आज हामी जुन राजेश हमालको तस्बिरसँगै उभिएर तस्बिर खिच्ने मौका पाएका छौँ, त्यो राजेश हमाल भन्नको निमित्त उहाँको सम्पूर्ण जवानी र अहिलेसम्मको समय उहाँले खर्चिनु भएको छ। त्यसकारण कस्तो हुन्छ भन्दाखेरि पिकासोले पेन्टिङ गर्दाखेरि 15 मिनटमा 15 मिलियन डलरको पेन्टिङ गर्न सक्छ क्या। तर त्यो 15 मिनटमा 15 मिलियनको पेन्टिङ गर्नको निमित्त उनले 15 वर्ष तपस्या गरेको हुन्छ। सो राजेश हमाल उभिँदा पनि त्यो काफी हुन्छ जस्तो लाग्छ मलाई होइन। र म दिन्छु। सो मलाई के लाग्छ भन्दाखेरि राजेश दाई उभिनु भयो भने पनि हाम्रो लागि त्यो एउटा मोटिभेसन हुन्छ। राजेश दाई उभिनु भयो र उहाँको मुखारबिन्दबाट 2 डायलग जाने बित्तिकै दर्शकहरूले चाहिँ तयार हुन्छ हाम्रो लागि जस्तो लाग्छ। सो उहाँको प्रेजेन्स नै काफी हुन्छ। यति भनेपछि यो सबै आफै भन्ने भए माइक किन दिएको? अघिले बोल्छु भनेको थिएँ। त्यो चाहिँ कस्तो पनि हो भने राजेश दाई भनेको एउटा इनर्जी हो, राजेश दाई भनेको एउटा पावर सेन्टर हो जस्तो पनि फिल हुन्छ हामीलाई। जस्तो कोही केही गर्दैछ भने भगवान् हरेक ठाउँमा उपस्थित हुन्छ, तर भगवान् आफैले काम गर्दैन। भगवान्ले काम गर्ने मान्छेहरूलाई त्यो इनर्जी दिन्छ, जुन इनर्जीको कारणले गर्दाखेरि त्यो काम गर्ने मान्छेले अझ राम्रो काम गर्छ। र राजेश दाई भनेको चाहिँ अहिले राजेश हमाल महानायक राजेश दाई भनेको चाहिँ आफैमा एउटा बिम्ब बन्नु भएको छ। आफैमा उहाँको चाहिँ केही नगर्दाखेरि पनि सारा थोक भइसक्छ। त्यो के हो भने उहाँले चाहिँ युट्युबमा यति धेरै भिडियो हालिसक्नु भएको छ कि त्यो भिडियोहरूमा त्यो हरेक महिना नयाँ भिडियो नहाले पनि 1-2 लाइक आउँदा मात्रै पनि चाहिँ त्यसले महिनामा लाखौँ डलर झार्नु भने जस्तै राजेश दाई भनेको चाहिँ त्यो एउटा इतिहासको समग्रता हो र एउटा इतिहास उभिने कुरा हो। त्यसले गर्दाखेरि त्यसको अर्थ चाहिँ हामी सबै वरिपरि भएको मान्छेहरूले इनर्जाइज भएको महसुस गर्छौँ। त्यो चाहिँ राजेश दाईको त्यो पोजिटिभ भाइब्स चाहिँ हामी सबैमा ट्रान्सफर हुँदा त्यो नै पर्याप्त हुन्छ। उषाजीलाई उषाजी अब तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कि यो अब कस्तो होला, किनकि यति दिग्गज मान्छेहरूसँग हुनुहुन्छ, कलाकारसँग भर्खर भर्खर आउनु भएको होइन, तपाईँको त डान्सै हुन्छ होला, कतिको ढुकढुकीपन छ? मेरो चाहिँ यस्तो यो इभेन्टहरूमा जाने एकदमै फर्स्ट टाइम हो, त्यही भएर म यो जर्नीमा लिएर एकदमै एक्साइटेड पनि छु। त्यही माथि सबैजना दिग्गज कलाकारहरू हुन्छ, म एकदमै रेस्पेक्टेड मान्छेहरू हुन्छ सबैजना। म अलिअलि नर्भस पनि फिल गरिरहेको छु, साथमा धेरै खुसी पनि लागेको छ यो टिममा आबद्ध हुन पाउनको लागि। जस्तो राजेश दाईसँग तपाईँको म्युजिक भिडियो पनि भइसकेको छ छैन। त्यो हुँदाखेरि अब जस्तो स्टेजमा चाहिँ अलिकति यो सप्तरङ्गको स्टेजमा चाहिँ डान्स प्रस्तुतिहरू पनि राजेश दाईसँग देख्न सकिन्छ। उहाँलाई पर्सनली निम्तो गरौँ। एकचोटि फेरि क्वेसन। राजेश दाईसँग चाहिँ स्टेज सियर होइन, डान्समा चाहिँ हुन्छ हुँदैन, सप्तरङ्गको स्टेजमा त्यो चाहिँ अहिलेसम्म मलाई थाहा भएन। अब त्यहाँ गइसकेपछि सिचुएसन के हुन्छ, कसरी पर्फर्मेन्स गरिन्छ त्यो आधारमा हुन्छ जस्तो लाग्छ। अब गरिन्छ गरिँदैन त्यो चाहिँ अहिले चाहिँ थाहा भएन। सन्दीप दाईलाई जस्तो सन्दीप दाई किन ठिक छ, अलिक ठुलो बोलु ठिक छ। जस्तो सप्तरङ्ग भनिसकेपछि 7वटा प्रदेशमा जानुहुन्छ होइन, त्यो हुँदाखेरि त्यो ठाउँको चाहिँ मौलिक जुन संस्कार छ, संस्कृतिहरू छ, तिनीहरू पनि तपाईँहरूले मजाले देख्नुहुन्छ नि त। त्यसमा तपाईँहरूलाई स्वागत गरिन्छ। त्यो हुँदाखेरि त्यो एकदमै लुकेर रहेको
जुन संस्कारहरू छ संस्कृतिहरू छ तिनीहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ। अलिकति अगाडि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन अलिकति? होइन यस्तो हो प्रत्येक चिजको आफ्नै गति हुन्छ त्यही गति अनुसार नै अगाडि बढ्छ र हेर्दाखेरि एकदमै राम्रो लाग्छ। विजय आवाज पनि के सुन्न चाहनुहुन्छ दिनु त भयो त सोलो पर्फर्मेन्समा दिनु न तपाईँ। यसमा मैले अलिकति अझ थप किनभनेदेखि हाम्रो नेपालमा यति धेरै संस्कार संस्कृतिले भरिएको देश छ होइन त हुँदाखेरि तपाईँहरू त अब यो सप्तरङ्गको सोमा चाहिँ अगाडि पनि जानुभयो नि त। यसमै यही क्वेसनमा बद्री दाइको पनि केही अनुभवहरू किनभनेदेखि सरले किन छान्यो होला आज? उहाँले जस्तो प्रश्न अरूले पनि गर्न सक्थ्यो, उहाँले चाहिँ किन गरे? मसँग माइक छ नि सर। उहाँसँग आवाज छ त्यसै। एन्सर आयो ए विजय फेरि विनर साउन्ड। अस्मिताकै आवाजबाट म केही सुन्न चाहन्छु। मलाई छान्नुमा चाहिँ सायद केही न केही योग्य देख्नु भयो नै होला, सायद केही पोटेन्सियल पनि देख्नु भयो होला त्यसको लागि म उहाँप्रति एकदमै आभारी पनि छु। र डिटेलली चाहिँ अब आई थिङ्क गृहेन्द्र दाई अथवा अरू सम्पूर्ण टिम आयोजक टिमलाई पनि सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यही प्रश्न चाहिँ लास्टै हुन्छ होला उषाजी। डान्सको कुरामा है उहाँ त अब मैले यही प्रश्न गर्छु तपाईँलाई नै छान्नुको कारण चाहिँ किनकि डान्समा अझै तपाईँभन्दा राम्रो डान्स गर्ने चाहिँ जहाँसम्म लाग्छ अरू हुनुहुन्छ झापाली भएर होला किनकि साथै होइन उहाँ सन्दीप सरले भने जसरी अरूले पनि सोध्न सक्ने थियो तपाईँले सोध्नु भयो नि उहाँहरूले अरूलाई पनि छान्न सक्नु हुन्थ्यो तर मलाई किन छान्नु भयो भने केही नयाँ ऊर्जा देख्नु भयो होला केही हदसम्म उहाँहरूले नयाँ चिज देख्नु भयो होला नि त ममा। त्यही यो क्वेसन चाहिँ साँच्चै उहाँले भने जस्तै उहाँहरूलाई पनि एकचोटि सोध्नुहोस्। समयको लागि धेरै धन्यवाद। मैले चाहिँ अब एकदम दाइ सुन यो सप्तरङ्ग भनेको चाहिँ 7वटा रङ हो होइन, यहाँ 9जना हुनुहुन्छ होइन, मैले रङ मिलाउन अलिक गाह्रो हो। राज दाइ तपाईँ चाहिँ 7वटा रङमा कुन रङ दिन चाहनुहुन्छ? 7जना हुनुहुन्छ, 7जना रङ छ कुन चाहिँ कुन इन्द्रणीको 7वटा रङ? राजेश हमाल दाईलाई रातो, किनभने राजेश दाई चाहिँ क्रान्ति पनि भन्ने हो होइन। राजेश दाई देख्ने बित्तिकै अन्याय अत्याचारको विरुद्धमा लड्ने भन्ने ऊर्जा पनि आउने गर्छ। राजेश हमाल दाईलाई रातो। रातोपछि चाहिँ हाम्रो बद्री पङ्गेनी दाईलाई चाहिँ ओरेन्ज। उहाँ चाहिँ अलिकति किन भन्दाखेरि उहाँ यस्तो सस्पिसियस क्यारेक्टर हुनुहुन्छ कि त्यो सुन्तला जस्तो कि बाहिरबाट हेरो के हो एकदम कति सङ्गत गरेको 15-20 वर्ष भयो तर अहिलेसम्म पनि दाइलाई चिनिँदैन। त्यसले गर्दा दाइ सुन्तला होइन। ROY पछि येल्लो चाहियो होइन। येल्लो भनेको चाहिँ सन्दीप छेत्री पहिल पाते भन्छ नि त्यो नजिक भएकोले टाढा भएकोलाई भन्यो भने रिसाउँछ क्या पछि सुनेर सँगै एकछिनमा म एकछिनमा म पहिलो किन भनेको भन्दाखेरि पनि I wear gold. I'm a golden-hearted person as well. र चाँडै नै उहाँ जोगी बन्ने सम्भावना पनि देखाइराख्नु भएको छ। जुन यो मोटिभेसनमा लाग्नु भएको छ नि त्यो हेर्दा देखिन्छ। वाइ पछि ग्रिन आउँछ हरियो। हरियोमा चाहिँ अस्मिता अधिकारी होइन। हेर्ने परबाट हेर्नेहरू सबैले पनि हरियाली देखिरहेको छ, फिल गरिरहेको छ होइन। जी पछि ROYAGI इन्डिगो। इन्डिगो भनेको के हो त्यो मलाई थाहा छैन होइन, त्यसले गर्दा त्यो प्रमोट गरे। अनि त्यसपछि भोइलेट भनेको बैजनी। बैजनी कलर भनेको यही कलर हो। अब भएपछि अब मैले चाहिँ मिलन आमात्य भनेर किन भन्न थाल्छु? यही कलर लगाएपछि भइगयो। त्यसपछि चाहिँ भोइलेट पछि अल्ट्रा भोइलेट त यही छ, जुन जहाँ पनि हुनसक्छ तर नदेखिन सक्छ। खैर केही छैन। र यहाँहरू सबैलाई यो उपस्थिति र अघि सन्दीप छेत्रीले भने जस्तै आर्टिस्ट यति धेरै हुनुहुन्छ कि त्यो लास्टमा चाहिँ हामी जतिको मान्छेले चाहिँ प्रस्तुति सिद्ध्याए बापत पनि खुसी हुने हुन्छ। यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु भन्नु सबभन्दा खुसी।